किराँत चामलिङ खामतिङको एउटा महत्त्वपूर्ण प्रपर्टी हो। आराखा नखानुहोस् है भनेर भन्नुहुन्छ मलाई, उहाँले भन्नुहुन्थ्यो। अनि हो पनि वास्तवमा कोही मर्नु पऱ्यो भनेदेखि संस्कार संस्कृति कसरी गर्ने भनेर मलाई पनि फोन आउँछ। पछिबाट त्यसलाई अध्ययन गर्ने कामहरू भइरहेको छ। संस्कार समिति पुस्तक पनि लेख्नु भएको छ उहाँले। त्यो आजको समानपत्रमा ती कुराहरू पनि रिफ्लेक्ट भइदिएको भएदेखि अझै राम्रो हुन्थ्यो कि जस्तो मैले फिल चाहिँ गरेँ। त्यही पनि अन्य कुराहरू लेख्नु भएको छ, ठिक छ। अनि कुनै बच्चाहरू जन्मियो र बच्चाहरू पास्नु कसरी गर्ने, नाम म किराँत राई बाथरुमबाट राख्छु, नाम के राख्ने भन्ने खालको कुरोहरू सोध्ने भयो भने पनि मैले प्रायः जस्तो गणमान राई मामाको नाम लिन्छु, उहाँकै नम्बर दिने गर्छु। अनि भाषा संस्कार संस्कृति र अनि भाषा सम्बन्धी कुरोहरू आयो। विवाहबाट चिन्नु पऱ्यो भने पनि कसलाई सोध्ने भन्दाखेरि उहाँलाई नै सोध्ने गरिन्छ। र हामीले हरेक वर्ष दोली बोलीको चाडहरू मनाउँछौँ। लक्ष्मीमालाई लिएर मामाजी भोलि चाहिँ अब दोली पूजा गर्नुपर्ने छ, के गर्ने के चाहिने हो भनेर सोद्धाखेरि पनि उहाँले नै हाम्रो लक्ष्मीमा पनि लिएर आउनुहुन्छ, आराखा पनि लिएर आउनुहुन्छ र संस्कार संस्कृतिको सम्पूर्ण तोकाएको कामहरू पनि उहाँले नै गर्नुहुन्छ। यी लगायत उहाँ अध्ययन अनुसन्धान पनि गर्नुहुन्छ। मुन्दुममा हाम्रो दोस्रो पहिलो र दोस्रो भाग प्रकाशित भइसक्यो। त्यो समितिमा पनि उहाँ हुनुहुन्छ र किराँत चामलिङ खामतिङ स्थापनाको संस्थापक सदस्य पनि उहाँ हुनुहुन्छ। यी उहाँको समग्र योगदानलाई तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्दै आज सम्मानित गर्नुभएको छ। सम्मानित व्यक्तिलाई म फेरि पनि सम्मानपूर्वक आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाषा संस्कार भाषा बाँच्नको लागि समग्रमा मैले मेरो अब्जर्भेसनमा अहिले डाक्टर साहबहरूबाट पनि केही कुराहरू आए। मेरो अब्जर्भेसनमा मैले यहाँको हाम्रो भर्चुअल मिटिङहरू पनि गर्ने गरेको छु। भाषा बाँच्नको लागि चाहिँ मैले तीनवटा कुराको आवश्यकता देखेको छु। एउटा चाहिँ रोजगारी दिनु पऱ्यो, दोस्रो सञ्चारमा आउनु पऱ्यो, तेस्रो पाठ्य पुस्तकमा आउनु पऱ्यो। अब कोरियन भाषाहरू हामीले रोजगार दिन्छ, त्यस कारणले गर्दाखेरि जबरजस्ती सिक्नु पऱ्यो, पढ्नै पर्ने भएको छ कोरियन भाषा। अहिले चाइनिज भाषाको त्यस्तै छ। महाकुम्भमा कोही पनि बाहिरको मान्छेहरू फर्स्ट भाषीहरू जानु परेछ भनेदेखि त्यहाँनिरको के अरे कामकाजी भाषा कुन भाषा राखेछ भनेदेखि उनीहरूले त्यो पढेर जानुपर्ने हुन्छ। यो चामलिङ भाषा जोगाउने कामहरू र यसको अभ्यास गर्ने कामहरू चामलिङहरूले मात्रै होइन, गैर चामलिङहरूले पनि गर्नुपर्ने अवस्था सिर्जना गर्न सक्नु पर्यो। त्यसको लागि हाम्रो किराँत चामलिङ खामतिङको 6औं राष्ट्रिय सम्मेलनमा नै हामीले कुरा उठाएको थियौँ। सरकारी कामकाजको भाषा चाहिँ चामलिङ भाषा हुनुपर्छ, त्यसको अभियानको लागि चाहिँ यो गर्ने भनेर हामीले त्यतिखेर पास पनि गरेको थियौँ। विविध कारणले गर्दाखेरि ती कुराहरू हामीले मौखिक रूपमा र लिखित रूपमा चाहिँ कतिपय गाउँपालिका नगरपालिकामा पेश चाहिँ गरिसकेको छौँ। त्यही पनि हामीले दबाब पुग्न सकेको छैन र अहिले पनि हामीले पुग्नुपर्छ, गर्नुपर्छ भन्ने खालको हाम्रो माग अहिले पनि यथावत छ। हाम्रो डाक्टर तारामणि ज्यूले चाहिँ गर्नुभएको एउटा रिसर्चमा चाहिँ के छ भनेदेखि खोटाङको 6वटा गाउँपालिकामा चामलिङ भाषा दोस्रो भाषामा बोलिन्छ। उदयपुरको लिम्चुङ गाउँपालिकामा चाहिँ प्रथम भाषामा बोलिन्छ। लिम्चुङ गाउँपालिकाको मेयरज्यूलाई चाहिँ हामीले भनि पनि सकेका छौँ, तपाईँले चाहिँ सरकारी कामकाजको भाषा चामलिङ भाषा बनाइदिनुहोस् न त्यहाँनिर भन्दाखेरि उहाँले अब ती राजनीतिक जोखिमहरू उहाँलाई नजर आएर त्यसले गर्दाखेरि उहाँले आँट गर्न सक्नु भएको छैन। जस्तै इलाको माङ्सिङ गाउँपालिकामा चाहिँ लिम्बू भाषा घोषणा गर्थे, त्यहाँ पनि घोषणा गर्नुहोस् भन्दाखेरि गर्न सक्नु भएको छैन उहाँले। बरु हरिसिद्धार्थको मेयर साहबले चाहिँ सरकारी कामकाजको भाषा पनि घोषणा गर्नुभयो र अहिले चाहिँ त्यहाँनिर लेटर हेडमा पनि चामलिङ भाषाको चाहिँ लेटर हेड बनाउनु भएको छ र उहाँले भर्खरै हाम्रो चामलिङ किराँत चामलिङ खामतिङलाई चाहिँ हाम्रो शब्दकोश लगायत पाठ्य पुस्तक तयारीको निमित्त चाहिँ 3 लाख रुपियाँ पैसा छुट्याइदिनु भएको छ। त्यो पैसा करिब अन्तिम चरणमा छ, एग्रिमेन्ट गर्न मात्रै चाहिँ बाँकी छ। म यो 18 गतेदेखि 24 गतेको बिचमा चाहिँ हरिसिद्धार्थुङ हुँदै जन्तेढुङ्गासम्म गाउँपालिकासम्म पुगेर अहिलेको वर्तमान स्थानीय पाठ्यक्रम तथा मातृभाषा
कानुन मार्गदर्शन 2076 अनुसार चाहिँ आधारभूत कक्षा 1 देखि 3 कक्षा र 5 देखि 8 कक्षासम्म चाहिँ कि स्थानीय पाठ्यक्रम कि मातृभाषा कि चाहिँ संस्कृत भाषाको पढाइ हुनुपर्छ भन्ने कुरो घोषणा भइसकेको छ र यहाँ काठमाडौँमा त लागू पनि भइसकेको छ। त्यो विषयले चाहिँ के गरेको छ भनेदेखि सम्पूर्ण स्थानीय तहहरूले चाहिँ मातृभाषा सम्बन्धित त्यो विषय सम्बन्धमा चाहिँ उहाँले शैक्षिक नीति तय गर्नुपर्छ। कतिपय गाउँपालिका नगरपालिकाले गर्नुभएको छैन। ती कुराहरूको वकालत गर्नको लागि र त्यो कुराहरूको चाहिँ उहाँलाई अपिल गर्नको लागि पनि हामी झुलप्रसाद राई, ज्ञानबहादुर राई, म लगायत चाहिँ हामी जन्ती ढुङ्गासम्म पुग्ने र किराँतलाई चामलिङ खाम्बातिङको सङ्गठनहरू पनि विस्तार गर्ने योजनामा छौँ। र यो अहिले यही शिक्षा मैले के भन्न चाहन्छु भने यो सिद्धिमी पनि काठमाडौँ एरियामा मात्रै अनुभव भएन। यो सिद्धिमी चाहिँ जहाँनिर राईहरूको किराँतलाई चामलिङ भाषीहरूको चाहिँ घना बस्ती छ त्यो ठाउँमा पुग्नु पर्यो र त्यो ठाउँमा पुगेर त्यहाँको प्रत्येक वडामा र गाउँपालिका नगरपालिकाहरूमा चाहिँ त्यसको यो सिद्धिमी चाहिँ त्यहाँ पुगेर यस सम्बन्धीको त्यहाँको बच्चाहरूले त्यहाँको लेखहरू पनि समावेश गर्न सक्नु पर्यो। जसले गर्दाखेरि चाहिँ त्यो गाउँपालिका नगरपालिकाले पनि यसको ओनरसिप लियोस्, यो आफै यसको चाहिँ व्यावसायिक क्षेत्रमा वृद्धि भएर जाने सम्भावना देख्दछु म। अब सरकारी काममा रोजगारीको सृजना के भयो भनेदेखि अब सञ्चारको कुरामा अहिले किराँतलाई चामलिङ भाषा सम्बन्धी चाहिँ यसरी मासिक रूपमा प्रकाशन भएको चाहिँ यो सिद्धिमी र अर्को धिरीरूप भन्ने पत्रिका प्रकाशनमा छ र पहिला ली भन्ने पत्रिका पनि प्रकाशनमा आउँथ्यो। अहिले त्यसलाई पनि निरन्तरता चाहिँ भएको छैन। अब तपाईँहरूले किराँत चामलिङ खाम्बातिङको जुन उद्देश्यअनुसार भाषाको विस्तार, सम्वर्धन, संरक्षण र विस्तार गर्नुपर्ने कुरो थियो, यो काम चाहिँ सिद्धिमी ट्रस्टले गरिरहेको विषयमा गरिरहेको छ। यसको लागि चाहिँ म यो सिद्धिमी ट्रस्टलाई को अध्यक्ष लगायत यसको सम्पादकजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिद्धिमीको यो स्थापनादेखि अहिलेसम्मको परिस्थितिमा किराँत चामलिङ खाम्बातिङ र यसको स्थानको विषयमा भएको त्यतिखेर प्रयासहरूको विषयमा मैले छोटो कुरा राख्न चाहन्छु। सिद्धिमीको जब स्थापना भयो त्यस पछाडि किराँत चामलिङ खाम्बातिङसँग चाहिँ तिलक भाइ सहकार्य गरेर आइपुग्यो र त्यो समयमा हामीले ल ठिक छ अब सिद्धिमी चाहिँ किराँत चामलिङ खाम्बातिङको मुखपत्रको रूपमा कार्य गरोस् न त भनेर हाम्रो सम्झौता पनि भयो। त्यतिखेर हामीले वार्षिक 12,000 कि त्यस्तै कति दिने पनि हामीले सम्झौता गरिएको थियो। किराँत चामलिङ खाम्बातिङले चाहिँ भाषा सम्बन्धी नै हामीले एउटा 1 लाख रुपियाँको हाम्रो अक्षय कोष छ। त्यो अक्षय कोषको चाहिँ 15% 15,000 जस्तो पैसा आउँछ। त्यस्तै चाहिँ दिव्य रूपाकोट एफएममा चाहिँ हामीले चामलिङ भाषा सम्बोधन समितिमा चाहिँ रकम रोधन गर्ने काम गरेको थियो। उहाँहरूको लागि चाहिँ हामीले 15,000 पठाउने गरेको थियौँ। तर यो पछिल्लो समयमा सायद त्यो रूपाकोट एफएम सञ्चालन भएन कि के भयो, त्यहाँनिर इमोछाप भन्ने हामीले कार्यक्रम सञ्चालन हुन्थ्यो, त्यो स्टप भयो होला सायद। र त्यो पैसा हामीले खर्च गर्न पनि सकिरहेको छैन। अहिले त्यतिकै गरिरहेको छ। त्यो पैसा हामीले उहाँलाई 1 वर्ष जस्तो दियौँ। अनि उहाँले के भन्नु भनेदेखि दाइ यो पैसाले मात्रै त नहोला जस्तो भयो। अब खाम्बातिङ चाहिँ यसको प्रकाशकको रूपमा रह्यो भनेदेखि चाहिँ यो गैर लाभपूर्वक संस्था हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अब विवाद सरलाई थाहा छ धेरै विषयमा उहाँ चाहिँ अब यो के सूचना विभागको के परिषद भन्छ त्यहाँनिर दर्ता गरेर त्यहाँनिर चाहिँ रेकिङ अनुसारको पैसा प्राप्त गर्नको लागि अब खको लागि 15,000 20,000 25,000 यस्तो के छ। त्यसको लागि पनि यस्तो तरिकाले यो गएर यो लाभपूर्वक संस्थाहरूबाट चाहिँ त्यो पैसा प्राप्त हुन नसक्ने भइसक्यो। अब यसलाई कसरी गर्ने भन्ने चाहिँ हामीले बृहत्तम छलफल गरियो। हाम्रो साथीहरू ज्ञानबहादुर राई, कुमार राई लगायत उहाँहरूले छलफल गर्नुभयो। खाम्बातिङले त्यसको प्रकाशन हुँदाखेरि चाहिँ ती कामहरू गर्न सम्भव भएन। नभएपछि उहाँले ट्रस्टको रूपमा स्थापना गर्नुभयो र केही विषयमा चाहिँ अब हाम्रो खाम्बातिङका पदाधिकारीहरूले हामीले प्रकाशकबाट हटाइदियो भन्ने तरिकाले गर्दाखेरि केही गुनासाहरू पनि रहे। तर मैले चाहिँ त्यो राम्रोसँग बुझेको थिएँ र मैले पनि अब 1 लाख रुपियाँ दिने घोषणा चाहिँ गरेको थिएँ। केही साथीहरूको चाहिँ गुनासो पनि भएकोले गर्दाखेरि अहिले प्रतिबद्धता मात्रै भइरहेको छ। मैले भाइलाई भनिसकेको छु म 3 महिना पछाडि त्यो पैसा उपलब्ध गराउँछु। तर अघि जय सरले भन्नुभयो जस्तै
सिद्धिमीको ट्रस्टमा जुन अक्षय कोषमा करिब 1 करोड रुपियाँ जति जम्मा हुन्छ, 1 करोड रुपियाँसम्म जम्मा हुन्छ, 50 लाख 25 लाख रुपियाँ जम्मा भइसकेपछि त्यो चाहिँ पुँजी परिचालनको हिसाबले उपयुक्त देखिँदैन खासमा। त्यसको अहिले राख्दाखेरि क वर्गको बिलमा राख्यो भनेदेखि 6-7% हो, ख वर्गमा त्यस्तै हुन्छ, सहकारीमा राख्दाखेरि पनि हुन्छ, तर कतिपय कुरोले अलिक जोखिम पनि मान्छ र ती पैसालाई चाहिँ परिचालन गर्ने भनेदेखि चाहिँ कम्पनीहरू सञ्चालन गर्दाखेरि स्थापना गर्दा चाहिँ के सिद्धान्त हुन्छ भनेदेखि 50% चाहिँ आफूले पैसा हाल्ने हो, 50% चाहिँ ब्याङ्क लोनबाट नै गर्नुपर्ने हुन्छ। हाइड्रो पावरहरू पनि त्यस्तै नै अहिले जति चलिरहेको छ त्यति नै हो। 30% आफूले हाल्यो, 70% चाहिँ ब्याङ्करहरूको लोनबाट हाल्यो। अब हामीले 25 लाख 1 करोड पैसालाई चाहिँ ट्रस्टको रूपमा स्थापना गरेर अक्षय कोषको ब्याज खाँदै मात्रै सञ्चालन गऱ्यो भने व्यावसायिक रूपमा त्यो निरन्तरता पाउनु र भविष्यमा त्यसको बढी ब्याजको हिसाब किताबले त्यो धेरै नै त्यति त नहुन सक्छ होला र यी मोडालिटीहरूमा पनि हामीले सायद छलफल गर्नुपर्ने हुन्छ। तर पनि जे जस्तो भइरहेको छ, अब त्यस्तो अलिक कठिन अवस्थामा पनि हाम्रो मणिकुमार दाइले यसको नेतृत्व लिनुभयो र हाम्रा विशिष्ट सदस्यज्यूहरूबाट चाहिँ अक्षय कोषलाई पैसा प्रदान गर्नुभयो र सिद्धिमीले चाहिँ एउटा चामिङ भाषाको संरक्षण सम्वर्धनको लागि चाहिँ अहिले जुन काम गरिरहेको छ यसलाई किराँत चामिङ खाम्बादिनको तर्फबाट चाहिँ म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र यसलाई चाहिँ हरेक गाउँपालिकाको वडा तहसम्ममा यसलाई पुर्याउँ र सम्पूर्ण नभए पनि किराँत चामिङ खाम्बादिनको पनि यसले चाहिँ मुक्तमा यही काम गरोस् भन्ने म अपेक्षा राख्दछु। अर्को कुरो पाठ्य पुस्तकको रूपमा कुरा गरौँ। पाठ्य पुस्तक रूपमा अब अहिलेको शैक्षिक नीतिले चाहिँ के भन्छ भने हरेक गाउँपालिकाले चाहिँ पाठ्य पुस्तक तयार गर्न सक्छ। हाम्रो भाषाको हिसाब किताबले के छ भनेदेखि बलौता क्षेत्रको भाषा अलिक फरक छ, रतनचर क्षेत्रको भाषा अलिक फरक छ। हरेक गाउँपालिकाले आफैले पाठ्य पुस्तक तयार गर्यो भनेदेखि चामिङ भाषामा जुन एकरूपता कायम गर्न हामीले कोसिस गरिरहेका छौँ त्यो नहुन सक्ने स्थिति भएकोले गर्दाखेरि हामीले गाउँपालिका र नगरपालिकालाई चाहिँ के भनेको भनेदेखि पाठ्य पुस्तक निर्माणको लागि चाहिँ सम्पूर्ण जिम्मेवारी किराँत चामिङ खाम्बादिनलाई दिनुहोस् तपाईँहरूले। त्यही अनुसार हामीले चाहिँ अब 5 देखि 8 कक्षासम्म पाठ्य पुस्तक तयार गरेर एउटा समिति निर्माण गर्छौँ र यो पाठ्य पुस्तकलाई चाहिँ ऐच्छिकमा मात्रै होइन, यसलाई माध्यमिक रूपमा पनि प्रयोग गर्नुपर्छ र पछि सरकारी कामकाजको भाषामा बनाउनुपर्छ भन्ने तरिकाले हामीले कार्यको अगाडि बढाइरहेका छौँ। र अब हामी निकट भविष्यमा नै हरेक गाउँपालिकामा पुगेर नेपाल सरकारको भाषिक नीति किराँत चामिङ खाम्बादिनले हाबी गर्नु खोजेको कार्ययोजनाको विषयमा प्रश्न पार्ने र आगामी बजेटहरू उपलब्ध गराइदिने हामीले अनुरोध गर्ने हाम्रो योजना रहेको छ। र योभन्दा पहिले चाहिँ किराँत चामिङ खाम्बादिनबाट प्रकाशित 1 देखि 5 कक्षाको पुस्तकहरू चाहिँ सम्पूर्ण पुस्तकहरू पाठ्यक्रम विकास केन्द्रमै थियो। तिलक भाइ र म नै गएर त्यो सम्पूर्ण पाठ्य पुस्तकहरू चाहिँ हामीले लिएर अहिले किराँत एकाइमा राखेका छौँ। किराँत चामिङ खाम्बादिनको जिल्ला कार्य समिति र विद्यालयको सिफारिस पत्रको आधारमा पुस्तकहरू हामीले माग गर्दाखेरि हामीले अहिले यो वर्षसम्म चाहिँ हामीले उपलब्ध गराउँदै सक्ने अवस्थामा रहेका छौँ। अर्को वर्षलाई चाहिँ हामीले फेरि पुस्तक प्रकाशनको लागि बजेट व्यवस्था गर्नुपर्ने हुन्छ, साहित्य बजेट व्यवस्था हुन्छ होला भन्ने हामीले अपेक्षा राखेका छौँ। र किराँत चामिङले गरेको भर्चुअल मिटिङहरू लगायत किराँत चामिङ खाम्बादिनले गरेको भर्चुअल मिटिङहरूको फलस्वरूप चाहिँ अहिले यो वर्ष चाहिँ 8वटा विद्यालयहरूमा चाहिँ चामिङ भाषाको नयाँ पाठ्य पुस्तक पठन पाठन सुरु भएको छ। बोर्डको पत्रीमा तिप्टेल गुम्बाकोटको लथेको 5वटा विद्यालयमा, खाल्पाको एउटा विद्यालयमा र अर्को धितुतिर त पहिले यसरी चाहिँ चामिङ भाषाको पठन पाठनमा चाहिँ सधैँ वृद्धि भइरहेको पनि मैले यहाँलाई जानकारी गराएँ। अब हाम्रो अहिले करेन्ट इस्युजहरू चाहिँ मैले हाम्रो अब हाम्रो पाठ्य पुस्तक तयार गर्ने र जिल्ला गाउँपालिका र नगरपालिकाहरूमा चाहिँ स्थानीय मातृभाषामा पठन पाठन सुरु गर्नुहोस् भनेर उनीहरूलाई अपिल गर्ने र वकालत गर्ने नै पहिलो हो भनेदेखि